नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगबारे अध्ययन गर्न समिति गठन गर्ने संसदको तयारी, दलहरूसँग सदस्यहरूको नाम मागियो। आजका लागि बोलाइएको माओवादीको केन्द्रीय समिति बैठक स्थगित। पदाधिकारीमा सहमति नजुटेपछि बैठक भोलिका लागि सारियो। तनहुको दमौली स्थित हार्डवेयर पसलमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा, करोडौंको क्षति भएको अनुमान। नेपाली बजारमा सुनको मूल्य तोलाको 1 लाख नाघ्यो। आज 2000 ले बढेर 1,01,900 रुपैयाँमा कारोबार। र रुसले युद्धविराम पालना नगरेको युक्रेनको आरोप। रुसी सेना विरुद्ध लड्न राष्ट्रपति जेलेन्स्कीको आह्वान। अब खबरको सिलसिला प्रारम्भ गरौं। महाअभियोग प्रस्ताव अघि बढाउने सम्बन्धी प्रसङ्गबाट। संसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगबारे अध्ययन गर्न समिति गठन गर्ने तयारी गरेको छ। कार्य व्यवस्था परामर्श समितिको आजको बैठकमा महाअभियोग सिफारिस समिति गठन गर्ने तयारी थालिएको हो। त्यसका लागि दलहरूलाई सिफारिस समितिमा रहने सदस्यहरूको नाम मागिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाम दिएपछि 11 सदस्यीय सिफारिस समिति गठन हुनेछ। यो प्रस्तावमाथि संसदमा सामान्य छलफलपछि महाअभियोग सिफारिस समितिमा पठाउनु पर्ने व्यवस्था छ। समितिले आरोपबारे छानबिन गरी महाअभियोग सिफारिस गर्न सक्छ। त्यस्तो सिफारिस निर्णयार्थ पेश गर्दा 1/4 सदस्यले समर्थन गरेमा महाअभियोगको कारबाही प्रारम्भ हुन्छ। सत्तारूढ गठबन्धनका 98 सांसदले फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। बैठक आज दिउँसो 2 बजे बस्ने गरी शुक्रबार स्थगित गरिएको हो। आन्तरिक तयारी नपुगेकाले बैठक सोमबार 11 बजेसम्मका लागि स्थगित गरिएको केन्द्रीय सदस्य रामकुमार शर्माले जानकारी दिए। शुक्रबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पहिलो दिन अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठले सम्बोधन गरेका थिए। सो क्रममा श्रेष्ठले एमसीसी पारित गरेको विषयमा आलोचना गरेका थिए भने दाहालले बचाउ गरेका थिए। आजको बैठकले केन्द्रीय कमिटीको पूर्णता दिने, पदाधिकारी चयन, स्थायी र पोलिट ब्युरो गठन गर्ने विश्वास गरिएको थियो। तर पदाधिकारी चयनका सम्बन्धमा नेताहरू बीच भागभण्डा नमिलेपछि बैठक नै स्थगित भएको बताइएको छ। माओवादी केन्द्रको पदाधिकारीमा 1 जना अध्यक्ष, 1 जना वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष रहने प्रावधान छ। माओवादीको गत माघमा सम्पन्न महाधिवेशनले नेतृत्व चयनका साथै अपूर्ण केन्द्रीय। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माओवादी केन्द्र केही दिनमा सकिने दाबी गरेका छन्। झापामा प्रेस चौतारी प्रदेश 1 को अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 2056 सालमा नै आफूले माओवादी सकिन्छ भनेर भनेको उल्लेख गर्दै अब त्यो दिन आएको दाबी गरे। केही वर्ष अघि आफूले पम्प लगाइदिएर हावा भरिदिएकाले अहिलेसम्म माओवादी केन्द्र टिकेको ओलीको भनाइ छ। उनले दाहालले चिनामा नै सिद्धिने ग्रह बोकेर ल्याएको दाबी पनि गरे। 10 वर्ष उग्रपन्थ माथि चढ्छ, 10 वर्षपछि ओह्रालो लाग्छ, 10 वर्षमा घर बक्सित दिन्छ। 52 बाट 62 सम्म उकालो लागेको तपाईँलाई थाहा छ। त्यसपछि ओह्रालो लाग्न सुरु भयो। 72 मा आइपुग्दा घर बक्सित दियो। 74 मा फेरि मैले पम्प हालिदिएको हुनाले नेकपा एकीकृत समाजवादी पार्टीतर्फ संकेत गर्दै ओलीले माधव नेपालको पार्टी नै नबनेकाले नबनेको पार्टी कसरी सकिन्छ भनेर भन्नै नपर्ने टिप्पणी गरे। ओलीले माधव कुमार नेपालको पार्टी चिचिलामै समाप्त हुने पनि आरोप लगाए। माओवादी सिद्धिनु अनिवार्य छ। माधववाला त पार्टी बनेकै छैन, त्यो बन्दैन नबनिकन थियो। चिचिलामा फर्सिका गट्टा पुगेको गट्टाभन्दा पहिले नै गएको देख्नु होला नि।
माधव नेपालवाला मुडको हालत त्यही हो, चिचिलैमा त्यो फुलबाट निस्किँदै चिचिलैमा त्यो। अध्यक्ष ओलीले प्रदेश 1 को नाम कोशी प्रदेश राख्नुपर्ने एमालेको धारणा पनि सार्वजनिक गरेका छन्। ओलीले कोशी सभ्यता जस्तो साझा पहिचान अरू नभएकाले प्रदेशको नामाकरण कोशी राख्नुपर्ने बताएका हुन्। हामी एकजुट हुन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। पहिचान भनेर पहिचान त आफ्नो आफ्नो छँदैछ, मैले ओली लेखेको छु, कसले पहिचान पहिचान त आफ्नो आफ्नो छँदैछ, तर साझा पहिचान बनाएर साझा ढङ्गले हामी अगाडि जान सक्नुपर्छ र कोशी प्रदेश। ओलीले सुखानी शहीद स्मृति दिवसका अवसरमा शनिबार झापाको सालबारी स्थित झापा विद्रोहका 5 योद्धाको शालिगमा माल्यार्पण पनि गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेले संसद अवरोध गरिरहे आगामी मङ्सिर अगाडि नै संसदीय निर्वाचन हुन सक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले संसद यसरी नै चल्न नदिने र संसदको उपहास गर्ने काम नेकपा एमालेले गरिरहे संसदीय निर्वाचन अगाडि नै हुन सक्ने तर्फ संकेत गरे। यद्यपि उनले स्थानीय तहको निर्वाचन भने वैशाख 30 गते नै हुने दाबी गरे। जुन जिम्मा लिएका छौँ यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। महामन्त्री थापाले तत्कालीन नेकपाका नेतृत्वले 50 वर्षसम्म कांग्रेस सरकारमा आउँदैन भने पनि आगामी चुनावमा आफूहरूले बहुमत ल्याउने दाबी गरे। स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिले यसलाई पास गर्नुपर्छ। महाधिवेशनपछि कांग्रेस पार्टीलाई विधिसङ्गत रूपमा अगाडि बढाउने प्रयास भइरहेको भन्दै थापाले पार्टीभित्र अब भागभण्डाको परम्परा बन्द गर्ने पनि बताए। जनताको परिवर्तनको आकांक्षाको संकल्प सहितको त्यो 19 दिने जनविद्रोहले व्यवस्थालाई विस्थापन गरियो, राज्य संरचना र शासकीय प्रणालीमा अमूल परिवर्तन ल्याइदियो। तर पटक पटक नेतृत्व परीक्षणमा अनुत्तीर्ण भएकाहरू नै दोहोरिरहे। 2062-63 को परिवर्तनले नयाँ नेतृत्व स्थापित गर्नुपर्ने थियो, तर उही पुरानै अनुहारलाई मुलुकको शासकीय तहसम्म पुग्ने मौका दियो। यतिसम्म कि मुलुकको कार्यकारी तहदेखि पार्टीको मूल नेतृत्वमा लामो समय रहँदै आएकाहरू नै दोहोरिए। यसको कारणहरू धेरै हुन सक्लान्, तर मूल कारण नयाँ नेतृत्व स्वीकारोक्ति र पुस्ता हस्तान्तरण प्रतिको असहमति हो। प्रधानमन्त्री देउवा 2062-63 को आन्दोलन पूर्व यो मुलुकको कार्यकारी भइसकेका थिए। उनी सत्ता सञ्चालनको अनुभवी थिए, भलै उनको कार्यकाल विवाद मुक्त रहन सकेन। शासकीय अग्नि परीक्षामा उनी उत्तीर्ण भइसके पनि उनी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै 2 पटक त प्रधानमन्त्री भइसके। प्रधानमन्त्री देउवाले तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको विरुद्ध नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी समेत खोलेका थिए। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एमालेको 15 वर्ष शक्तिशाली महासचिव भए। गणतन्त्रपछि मुलुकको प्रधानमन्त्री पनि भए, तर उनले ओली नेतृत्वलाई अस्वीकार गर्दै अन्ततः नयाँ पार्टी खोले। यता ओलीले पनि माधव नेपाल जस्तो लामो समय पार्टी हाँकेको पात्रको उचित सम्मान गर्न भन्दा खेद्नै लागे। केपी ओली पनि यो मुलुकको 2 पटक प्रधानमन्त्री समेत भइसके, तर 10औं महाधिवेशनबाट नयाँ नेतृत्व दिन सकेनन्। बरु आफैलाई अध्यक्षमा अत्याधिक बहुमतले जबरजस्त जिताए। सशस्त्र विद्रोहबाट मूलधारको राजनीतिमा आएको माओवादी पनि यो प्रवृत्तिबाट मुक्त हुन सकेन। पुष्पकमल दाहाल नेतृत्वमा 2064 को संविधान सभाबाट मुलुककै ठूलो दल बन्यो, तर नेतृत्व पुस्तान्तरण र स्वीकारोक्ति भन्दा आजीवन पार्टीको नेतृत्वमा बस्ने प्रवृत्तिबाट दाहाल पनि मुक्त भएनन्। बरु पार्टीका सहयात्रीले पार्टी नै छाडे। राजतन्त्रको वकालत गर्दै आएको राप्रपामा पनि यही प्रवृत्ति देखियो।
भर्खरै मङ्सिरमा सम्पन्न राष्ट्रिय महाधिवेशनको नतिजाले राजेन्द्र लिङदेनलाई नेतृत्वको जिम्मेवारी सुम्पियो। तर लिङदेनको नेतृत्वलाई कमल थापाले अस्वीकार मात्रै गरेनन्, पुरानै आफ्नै राप्रपा नेपाल बिउत्याए। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखेपछि थप समस्या सिर्जना भएको छ, जसका कारण उनीहरूले विभिन्न सरुवा रोग लगायतका समस्या खेप्नु परिरहेको छ। 350 जनाको क्षमता रहेको कारागारमा 814 जना कैदीबन्दी राखिएपछि उनीहरू न्यूनतम सुविधा समेत पाउनबाट वञ्चित बनेका हुन्। कैदीबन्दीको चापका कारण नयाँ कारागार भवन निर्माण कार्यमा समेत समस्या देखिएको छ। त्यस्तै क्षमताभन्दा बढी कैदीबन्दीका कारण लुतो लगायतका सरुवा रोग, शौचालय लगायतका समस्या हुने गरेको छ। अहिले चाहिँ अब धेरै 350 को ठाउँमा 800 भन्दा बढी भएको अवस्थामा चाहिँ अब तपाईको सरुवा रोगहरू भयो, जस्तो टिबी भयो, अनि त्यसपछि लुतोहरू भयो, यिनीहरू चाहिँ एकदमै नजिक सुत्ने हुन्छ। लगभग 2 फिटको चाहिँ हाराहारीमा चाहिँ सुत्ने चाहिँ भइरहेको छ। ठेकेदार कम्पनीले समयमा नै काम गरिदिएको भए 2 वर्ष अघि नै कैदीबन्दीले सुविधा सम्पन्न नयाँ कारागार भवनमा बस्न पाउँथे। पप्पू रसुवा जेभी कम्पनीले 36 महिनामा नै काम गर्न सक्ने गरी 2073 साल कार्तिकमा निर्माणको जिम्मा पाएको थियो। 38 करोड 68 लाख रुपैयाँको लागतमा काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। तर समयमा नै काम पूरा नहुँदा सो निर्माण कम्पनी नै कालो सूचीमा परेपछि निर्माणमा ढिलाइ भइरहेको छ। कारागार निर्माणको काम अहिले रसुवा निर्माण कम्पनीले गरिरहेको छ, तर अहिलेसम्म करिब 80% काम मात्रै पूरा भएको छ। पटक पटक म्याद थपेर चैत मसान्तसम्म पुर्याइएको छ, तर बाँकी अवधिमा 20% काम पूरा हुने सम्भावना कम रहेको छ। सुरुमा के भएको थियो भने मास्टर प्लानको सर्टेन त्यहाँनिर साइट चाहिँ उपलब्ध जग्गाको अलिक विवाद भएको कारणले चाहिँ त्यहाँनिर साइट उपलब्ध नहुनुको कारणले गर्दा केही समय ढिलाइ हुन गएको थियो। प्रथम पटक चाहिँ म्याद थप पनि हुनु कारण त्यो पनि थियो। तर त्यसपछि पनि पप्पू कन्स्ट्रक्सनबाट चाहिँ काम निकै रफ्तारमा नभएको हुनाले त्यति बेला चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी एपीजी चाहिँ यहाँ कार्यालयबाट चाहिँ जफत गरेको थियो। कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभरका कारागारको क्षमता करिब 16,000 छ, तर नयाँ कारागार भवन निर्माण नहुँदा क्षमताभन्दा झण्डै दोब्बर बढी कैदीबन्दी राखिएको छ। खोटाङको हलेसी तुवाचुङमा सञ्चालित हलेसुङ रिसोर्टले 150 बढी मजदुरको श्रम ज्याला ठगी गरेको छ। रिसोर्टको भवन निर्माण सम्पन्न भएको पनि 1 वर्ष बढी भयो, तर कामदारहरूलाई पारिश्रमिक नदिई हलेसुङ रिसोर्टका सञ्चालक नरेश श्रेष्ठले ठगीसँगै धम्क्याउने पनि गरेका छन्। यी व्यक्ति हुन् नरेश श्रेष्ठ। यिनै व्यक्तिले खोटाङको तुवाचुङमा रिसोर्ट सञ्चालन गर्दै आएका छन्। तर यिनै नरेश श्रेष्ठ ती व्यक्ति हुन् जसले रिसोर्ट भवन निर्माण गर्ने दर्जनौं मजदुरहरूको पारिश्रमिक ठगी गरेका छन्। रिसोर्टको काम सम्पन्न भएको 1 वर्ष बितिसकेको भए पनि यिनले मजदुरहरूको ज्याला नदिएर पन्छिँदै आएका मात्र छैनन्, यी मजदुरहरूलाई धम्की र गाली गलौज समेत गर्दै आएका छन्। यिनै नरेशबाट ठगिएका धेरै मजदुरहरूमध्ये अमरेश ठाकुर पनि एक हुन्। नरेशसँगको चिन्जानमा अमरेशसँगै 150 मजदुरले रिसोर्ट भवन निर्माणमा काम गरेका थिए। चिन्जानको भरमा अमरेश सहितका मजदुरहरूले नरेशको रिसोर्ट भवन निर्माण त गरे, तर काम सकिएको 1 वर्ष बढी भो अमरेश लगायतका मजदुरहरू कामको ज्याला पाउनु त कता हो कता उल्टै नरेशको धम्की खेपिरहेका छन्। म हलेसुङ रिसोर्टमा मैले काम गरेँ हामीहरूले हैन। उहाँले हलेसुङ रिसोर्टको युनर इलेन श्रेष्ठ हैन र नरेश श्रेष्ठ उहाँको बुवा हुनुहुन्छ हैन। उहाँले हामीलाई के अरे हैन त्यहाँ मेरो एउटा प्रोजेक्ट छ यसो छ त्यहाँ काम गर्दै भनेर उहाँ हामीलाई बोलाएर लग्नु भयो हैन। आजभन्दा यो लमसम डेट त्यति छैन, तर जस 4 वर्ष भयो, लमसम 4 वर्ष भयो। हामीले 3 वर्षसम्म त्यहाँ काम गऱ्यौँ। 1 वर्ष हाम्रो काम सकिसकेको भइसकेको छ, अहिलेसम्म हामी पैसा पाएको छैनौँ।
अमरेश जस्तै धेरै मजदुर रिसोर्ट सञ्चालक नरेशबाट श्रमको ज्यालामा ठगिएका छन्। 150 बढी मजदुरको ज्याला नरेशले भुक्तानी गर्नुपर्ने हो, तर रिसोर्ट सञ्चालक नरेशले यी मजदुरहरूलाई धम्की दिँदै आएका छन्। यस्तै नरेशबाट ठगिएका अर्का मजदुर हुन् प्रेम कुमार बस्नेत। बस्नेतको पनि व्यथा अमरेशको जस्तै छ। यिनै बस्नेतले पनि रिसोर्टमा विद्युतीय सामग्री जडान गरेका थिए। काम सकिएको 1 वर्ष बित्दा पनि आफूले पारिश्रमिक नपाएको उनी बताउँछन्। अब त्यही पनि उनीहरूले के भने काम गर्दै त्यो हिसाब क्लियर गरिदिन्छ भन्नुभयो। लास्टमा के टचर गर्नु भने म पछि उहाँकै एलियन उहाँको छोरा हुन्छ, उहाँले त्यही गएर काम यसै हेरिदिनु, फिनिसिङ गरिदिनु, अब त बुवाले हिसाब गरिदिनुहुन्छ भन्नुभयो। अनि उहाँ जाँदाखेरि उहाँले मलाई इन्सर्ट के गर्नुभयो भने त लुडे लङ्गडे किन आइस् त यहाँ भन्नु पनि भयो कि। म त्यही पनि म चुप लाएर बसी मेरो किनभने आफ्नो काम सिधाउनुपर्छ, दायित्व हो होइन, घाटा परे नाफा परे होस् भन्ने सोच गरी। अमरेश र प्रेम कुमार त प्रतिनिधिमूलक पीडित मात्रै हुन्। यस्ता पीडितहरू धेरै छन्। नरेशको रिसोर्ट निर्माणमा पसिना बगाएका 100 बढी मजदुर ठगिएका छन्। उनीहरूले पटक पटक पारिश्रमिक भुक्तानी गर्न नरेशलाई आग्रह गरे पनि रिसोर्ट सञ्चालक नरेशले पारिश्रमिक नदिइकन विभिन्न प्रकारका धम्की दिँदै आएका छन्। कालीकोटका व्यवसायी कृष्ण हमालको सुर्खेतमा मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन गरिएको छ। मृतकको आफन्तसहित बसेको स्थानीय प्रशासनको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिलाई 3 दिनभित्र सत्य तथ्य प्रतिवेदन पेश गर्न भनिएको छ। नेपालगञ्जबाट भे1 922 नम्बरको ट्रकमा सुर्खेत आउँदै गर्दा हमालसहित ट्रक चालक र सहचालकलाई सुर्खेत प्रहरीले मादक पदार्थ सेवन गरेको भन्दै नियन्त्रणमा लिएको थियो। दिनमध्ये हमालको मृत्यु भएपछि आफन्त र स्थानीय आक्रोशित भएका हुन्। आक्रोशित प्रदर्शनकारीले प्रहरी कार्यालय समेत तोडफोड गरेका छन्। पुलिस चोर देश छोड, पुलिस चोर देश छोड, मान्छे मार्न पाइदैन पाइदैन पाइदैन, मान्छे मार्न पाइदैन पाइदैन पाइदैन, हत्यारा प्रहरी मुर्दाबाद मुर्दाबाद। परिवार आफन्त सहित आन्दोलनकारीले प्रहरीको निर्घात कुटाईबाट हमालको मृत्यु भएको भन्दै दोषी पहिचान गरेर कारबाही गर्नुपर्ने माग राखेका छन्। सुर्खेतको सुब्बाकुनाबाट प्रहरीले नियन्त्रणमा लिएका हमाललाई मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्न सुर्खेत अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले दावी गरेको छ। तर स्थानीयले सबमा निलदाम देखिएको भन्दै प्रहरीको कुटाईबाट मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालले भने यस घटनाबारे विज्ञप्ति जारी गर्दै मृत्यु भइसकेको अवस्थामा हमाललाई अस्पताल ल्याइएको जनाएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 नम्बर वडा देशकै पहिलो पूर्ण बिमा वडा घोषणा गरिएको छ। उपचारमा सहजताका लागि स्वास्थ्य बिमा प्रभाव बन्दै गएपछि यसप्रति चासो बढेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 2 लाई देशकै पहिलो पूर्ण बिमायुक्त वडा घोषणा गरिएको छ। 2068 को जनगणना अनुसार 1731 परिवार र 8206 जनसङ्ख्या रहेको वडामा 95.85% अर्थात् 7865 जनाले बिमा गराएका छन्। त्यसको आधारमा हामीले बजेट लगाएका अन्य कार्यक्रमहरूको निरन्तरतामा स्वास्थ्यको पहुँचसम्म पुग्न आर्थिक अवस्था बाधक नबनोस् भनेर बिमालाई प्राथमिकता राखेको सबै वडावासीहरूलाई बिमा गराउने र सबै स्वास्थ्यको पहुँचमा पुगेको सन्देश वडा नम्बर 2 बाट देशैभर दिन खोजिएको चिकित्सक बताउँछन्। स्वास्थ्य केन्द्र एउटा स्वास्थ्य चौकीको रूपबाट सञ्चालन भई आजसम्म आइपुग्दा यसले एउटा अस्पतालको रूप धारण गरेको छ। निरोगी मान्छे जहाँ पनि सफल हुने भन्दै वडाका नागरिकहरूलाई सहुलियत स्वास्थ्य सेवाको पहुँचमा ल्याउन सबै वडावासीलाई बीमित गर्ने अभियान बनाइएको सरकारवालाको भनाइ छ। चतरा अस्पतालको प्राङ्गणमा आयोजना भएको पूर्ण बिमा घोषणा कार्यक्रममा अस्पतालका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत तथा सम्मान गरिएको थियो। सुनसरी ब्युरोको रिपोर्ट। संघीयतापछि 2074 सालमा भएको स्थानीय तह निर्वाचनको 5 वर्ष अब पूरा हुन केही समय मात्र बाँकी छ।
स्थानीय तहको पहिलो कार्यकाल सकिने लाग्दा पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले जनता सामु गरेका वाचा कति पूरा गरे कि त गर्न सकेनन् त। 2071 सालमा उपमहानगरपालिका घोषित भएको यस उपमहानगरपालिकाले संहितापछि स्थानीय सरकार पाउँदा विकासले अझै गति लिने अपेक्षा नेपालगञ्जवासीको थियो। डाक्टर धवल शमशेर राणा नगर प्रमुखको रूपमा दोस्रो पल्ट मेयर भएपछि व्यवस्थित शहरीकरणले फड्को मार्ने आशा स्थानीयले गरेका थिए। निर्वाचनका बेला गरिएका वाचा जनप्रतिनिधिले पूरा गर्न नसकेको स्थानीय सरकारवालाले आरोप लगाउँदै गर्दा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर भने कार्यालय स्वर्णिम भएको दाबी गर्छन्। यहाँ बसेका सबै कामहरू करिब करिब बाटाहरू सबै 100 किलोमिटर बाटा पिच भए, सबै नालाहरू बने, नेपालगञ्ज सहर एउटा डुबान हुने सहर भनेर चिनिन्थ्यो। अब डुबान हुने स्थिति छैन। त्यसै गरेर साना ठुला योजनाहरू सबै नगरपालिकामा बनिसकेका छ। दीर्घकालीन गुरु योजना अनुसार योजनाबद्ध विकास अवधारणा ल्याउन नसकेकाले देशकै तेस्रो विकसित नेपालगञ्ज सहर जनअपेक्षा अनुसारको विकास नभएपछि विकासको गतिमा पछाडि परेको पूर्व मेयर विजय गुप्ता बताउँछन्। उनले आफू बहुदलीय व्यवस्थापछि 2049 सालमा पहिलो मेयर हुँदा विकसित नेपालगञ्ज बनाउन ल्याएको दीर्घकालीन योजना समेत अलपत्र परेको बताउँछन्। जहिले पनि एकदम सर्ट साइटेडनेस देखिएको छ। दीर्घकालीन पछि आजको नेपालगञ्ज 100 वर्षपछि कस्तो होला, 60-70 वर्षपछि कस्तो होला भन्ने कहीँ पनि त्यो कन्सिडरेसन गरेको देखिँदैन। नेपालगञ्जका अधिकांश पूर्वाधार निर्माण एसियाली विकास बैङ्कको सहयोगमा भएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले जनअपेक्षा अनुसारका विकास ल्याउन नसकेको बाँके जिल्ला बार एसोसिएसनका अध्यक्ष जनकबहादुर शाही बताउँछन्। 2 वर्ष जुन कोरोना कालको लकडाउन भयो नि, यसले पनि समय धेरै चाहिँ विकासको समयलाई चाहिँ धेरै चाहिँ ब्लक गर्यो। विकास त्यति हुन सकेन। नयाँ कुनै किसिमको नगरपालिकाले यस्तो किसिमको योजना छ नगरको भवनको लागि भनेर चाहिँ नगर एरियाको लागि कुनै किसिमको नयाँ प्रोजेक्ट ल्याएको देखिँदैन। लामो समयपछि स्थानीय तहको निर्वाचन भएकाले निर्वाचित जनप्रतिनिधिले रिङ रोड, आकाशे पुल र नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउने घोषणा पत्रमा उल्लेख गरिए पनि पूरा गर्न नसकिएको गुनासो छ। अपेक्षित रूपमा विकासका योजनाहरू जस्तो घोषणापत्रहरूमा रिङ रोडको कुरा थियो, आकाशे पुलहरू लगायत नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउने किसिमको जुन योजना थियो घोषणापत्रहरूमा त्यो चाहिँ पुरा भएको चाहिँ देखिएन। हुन सक्छ 5 वर्ष पुग्ने लाग्दा करिब 10 अर्ब बजेट विनियोजन गरेको नेपालगञ्ज उपमहानगरपालिकाले नमुना शहरीकरणका लागि प्लास्टिक मुक्त सहर, सार्वजनिक शौचालयको उचित व्यवस्थापन, ट्राफिक व्यवस्थापन जस्ता अति महत्त्वपूर्ण काममा अझै अगाडि बढ्न सकेको छैन। नेपालगञ्ज ब्युरोको रिपोर्ट। कोरोनाको असर समग्र पर्यटन क्षेत्रमा परिरहेको छ। यो व्यवसाय पुरानै लयमा आउन अझै केही समय लाग्ने देखिन्छ। राज्यका तर्फबाट पाइने सहयोग नपाएको गुनासो गर्ने व्यवसायीहरू होटल तथा रिसोर्टमा लगानी भने बढाइरहेका छन्। कोरोनाको तेस्रो भेरिएन्टसम्म आइपुग्दा निकै चपेटामा परेका रूपन्देहीका होटल व्यवसाय सरकारको स्पष्ट नीति अभावमा थप समस्या भोगिरहेका छन्। रूपन्देहीमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले गर्दा पनि पर्यटन व्यवसायले पछिल्लो समय होटल, रिसोर्ट, वाटर पार्क लगायतका क्षेत्रमा लगानी बढाएका हुन्। तर कोरोनाको कारण कतिपय होटल, वाटर पार्क सञ्चालनमा आउन सकेका छैनन् भने कतिपय सामान्य रूपमा सञ्चालनमा आए पनि गति लिन सकेका छैनन्। व्यवसायले जटिल परिस्थितिका बावजुद पनि यस क्षेत्रमा विभिन्न होटलहरूले आफ्नो सेवालाई स्तरीय बनाउँदै स्विमिङ पुल सहितको आधुनिक सेवा दिइरहेका छन्। वाटर पार्कमा आउने विशेषता भनेको यो तपाईको सर्वसाधारणलाई तपाईको सबै कुराहरू हैन, ठिक छ बैंकिङ सेक्टरमा काम गर्ने हुन्छ, सबै काम गर्ने मान्छेलाई तपाईको न्यून खर्चमा तपाईको रमाइलो आनन्दहरू आओस्, अनि तपाईको लाइभ फुडहरू, अनि तपाईको स्विमिङदेखि लिएर सबै कुराहरू यस भित्र परिवारलाई, एउटा फ्यामिलीलाई मजाले इन्टरटेन हुने गरी भनेर हामीले बनाएको हो। कतिपय व्यवसायीले आफ्नै जग्गामा त कतिपयले भाडामा घर जग्गा लिएर होटल रिसोर्टहरू सञ्चालन गर्दै आएका छन्। व्यवसायीहरू सरकारी निकायबाट सुविधा प्राप्त हुन नसक्दा निकै समस्या परेको बताउँछन्। तमाम हाम्रो चाहिँ एउटा चाहिँ जुन पर्यटन क्षेत्रहरूको चाहिँ हिसाबमा लगानीहरू चाहिँ भरपुर मात्रामा गर्नु भएको छ र अहिले हामीले जुन जसरी सोचिरहेको थियौँ
त्यो खारको चाहिँ अहिले हामीले प्रतिफल अहिले हामीले पाएका छैनौँ। यस क्षेत्रमा होटल व्यवसायको राम्रो सम्भावना रहेकाले विदेशीहरूलाई लक्षित गरेर सेवा विस्तार भइरहेको सञ्चालकहरू बताउँछन्। उद्योग व्यवसायले बैंकको ब्याज चर्को भएका कारण व्यवसायलाई टिकाउन निकै समस्या भएको बताउँछन्। अहिले यो पर्यटन व्यवसायहरू निकै उठ्नै नसक्ने अवस्थामा थला परेको छ। करोडौँ अरबौँ रुपियाँ लगानी गरेर 4 स्टार 5 स्टार व्यवसायहरूले होटलहरू खोल्नु भएको छ। आज त्यहाँका कर्मचारीहरूलाई तलब बुझाउन सक्नु भएको छैन। यो अहिलेको पिरियडमा कोरोनाले गर्दाखेरि हामीले अलि ग्रान्ड ओपनिङ गरेर गर्नै पाएका छैनौँ। यो 2 वर्ष हामी ओपनिङ गर्न भनेर सुरु गऱ्यौँ, तर 2 वर्ष सँगसँगै कोरोनाले गर्दाखेरि ब्याङ्कको ब्याज चलाउन पनि अलिकति गाह्रो भएको अवस्था छ। अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, गौतम बुद्धको जन्मस्थल लुम्बिनीका कारण विदेशी पर्यटक आउने आशामा व्यवसायीहरूले लगानी बढाएका हुन्। करिब 20 करोड लगानी गरी 2 वर्ष अघि सञ्चालनमा ल्याउने तयारीमा रहेको सैना मैना वाटर पार्क सञ्चालनका लागि तयार भएको छ। कोरोनाको मारमा परेका होटल व्यवसायीहरू सरकारको नीति स्पष्ट नहुँदा झनै समस्यामा परेका छन्। एभिन्यूज खबरका लागि दामोदर खनाल, बुटवल। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्च क्लब र क्यामरूनको एभेनिर फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 3 बजे धनगढी रङ्गशालामा सुरु हुनेछ। ए डिभिजन क्लब फ्रेन्च आज क्यामरूनी टोलीलाई हराएर अर्को चरणमा पुग्ने प्रयासमा हुनेछ। क्यामरूनको एभेनिर पनि फ्रेन्ड्सलाई हराएर अर्को चरणमा पुग्न चाहन्छ। आयोजक सुदूरपश्चिम स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछन् भने उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछन्। आउँदो स्थानीय तह निर्वाचन र एमसीसी बारे छलफल गर्न सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक बोलाएको छ। पार्टी उपमहासचिव जगन्नाथ खतिवडाका अनुसार पोलिट ब्युरो बैठक फागुन 23 गते सोमबार र केन्द्रीय कमिटी बैठक फागुन 25 तथा 26 गते काठमाडौँमा बस्नेछ। बैठकमा स्थानीय तह निर्वाचनको तयारी र हालै संसदबाट अनुमोदन भएको एमसीसी बारे छलफल हुनेछ। विवेकशील साझा पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष अमृतराज वैद्य नेकपा एमालेमा प्रवेश गरेका छन्। आइतबार बालकोटमा एमाले अध्यक्ष केपी ओलीले वैद्यलाई एमालेमा प्रवेश गराएका हुन्। यसअघि साझा विवेकशील पार्टीका केही युवाहरूले पनि पार्टी छोडेको घोषणा गरेका थिए। राप्रपाका नेता गणेश शेरचनको 78 वर्षको उमेरमा निधन भएको छ। मधुमेह र मृगौलाको समस्याबाट पीडित शेरचनको आज बिहान ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। शेरचन राप्रपाको संस्थापक नेता एवं तत्कालीन राप्रपा नेपालको महामन्त्री हुन्। राजाको प्रत्यक्ष शासनकालमा उनी क्षेत्रीय प्रशासक समेत थिए। काठमाडौँको बालाजु ढुङ्गेधारा चोक नजिकै रहेको तरकारी बजारमा आगलागी भएको छ। गैराती भएको आगलागीबाट त्यहाँ रहेका 60 देखि 70 वटा पसलमा नोक्सानी भएको प्रहरीले जनाएको छ। आगो 5 वटा दमकलको सहयोगमा नियन्त्रणमा लिएको थियो। आगलागीको कारण खुल्न बाँकी छ। त्यस्तै क्षतिको विवरण पनि सङ्कलन भइरहेको छ। मतदानमा अनियमितता भएपछि नेपाली कांग्रेस बारा जिल्ला अधिवेशनबाट नेतृत्व चयनको प्रक्रिया स्थगित गरिएको छ। नेतृत्व चयनका लागि शनिबार भएको मतदानमा पनि रद्द गरिएको छ। नेपाली कांग्रेस बारा जिल्ला निर्वाचन कार्यालयले विज्ञप्ति निकालेर मतदानमा व्यापक अनियमितता र अमर्यादित स्थिति सर्जना भएकाले मतदानको सम्पूर्ण प्रक्रिया अर्को सूचना नआउन्जेलसम्मका लागि रद्द गरिएको जनाएको छ। लन्डन स्थित नेपाली दूतावासले भूपू गोर्खाको समस्या समाधान गर्न गृह कार्य सुरु गरेको छ। दूतावासले भूपू गोर्खा संगठनका अभियानकर्मीसँग वार्ताको तयारीबारे छलफल थालनी गरेको हो। बेलायत सरकारसँग कहिले वार्ता सुरु गर्ने भन्ने बारेमा केही दिनमा जानकारी दिने दूतावासले जनाएको छ। दूतावासमा गरिने छलफलको निष्कर्षपछि बेलायतलाई औपचारिक पत्र पठाइने दूतावासले जानकारी दिएको छ। सिद्धार्थ ग्यास उद्योग प्रणालीले कम्पनीका जीर्ण सिलिन्डर नष्ट गरेको छ। कम्पनीले रूपन्देहीको मधवलिया र धादिङको नौबिसेमा रहेका प्लान्टमा बजार पठाउन अयोग्य 901 थान सिलिन्डर नष्ट गरेको हो। नेपाल गुणस्तर तथा नापतौल कार्यालय बुटवलको रोहबरमा सिलिन्डर नष्ट गरिएको हो।
कोरोना संक्रमणबाट विश्वभर एकै दिन 5,645 जनाको मृत्यु भएको छ। 24 घण्टामा विश्वभर 14,68,567 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म 44,51,20,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। 60,15,043 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। प्रदेश स्तरीय बडी बिल्डिङ प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। यही फागुन 27 गते झापाको बिर्तामोडमा आयोजना गरिने प्रदेश स्तरीय मिस्टर कञ्चनजङ्घा बडी बिल्डिङ प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक समितिले जनाएको छ। प्रतियोगितामा 150 जना महिला तथा पुरुष खेलाडीले सहभागिता जनाउनेछन्। अब पालो एभेन्यूज एट मौसमको। यति बेला देशको पहाडी तथा हिमाली भूभागमा आंशिक रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशको सुदूरपश्चिम कर्णाली, लुम्बिनी तथा प्रदेश 1 मा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।